Hello, I'm Pushpalama. Welcome to my YouTube channel, Swarnim Knowledge. आउनुस आजको भिडियो सुरु गरौँ। आजको टपिक छ सिन थ्योरम, जुन चाहिँ हामीलाई एसईमा यसबाट चाहिँ हामीलाई 4 मार्क्सको क्वेसन सोध्ने गर्दछ। आउनुहोस् प्रब्लमतिर जाउँ। हामीले प्रब्लम यस अनुसार छ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका सहचक्र क्षेत्रफलहरू बराबर हुन्छन् भने प्रमाणित गर्नुपर्ने छ। फर्स्टमा हामीले जहिले पनि पिक्चर बनाउँछौँ, क्वेसन अनुसारको हामी पिक्चर बनाउँछौँ। अब हामी यसको लागि एउटै आधार भनेको छ, हामी एउटा बेस बनाऊ। उही समानान्तर रेखा भनेको छ, समानान्तर रेखा बनाऊ। हामी यसलाई डुङ्गा जस्तो बनाइदिउँ है। पहिला यो दुइटा के भनेको छ, समानान्तर रेखा भनेका छन्। अब यसमा समानान्तर एउटै आधार भयो, हाम्रो उही समानान्तर रेखा पनि भयो, बीच बनेको हाम्रो के चाहियो, सहचक्र समानान्तर क्षेत्र प्यारलेलोग्रामको एरिया इक्वल बनाउनु पर्ने। त्यस कारण हामीले प्यारलेलोग्राम बनाऊ पहिला। अब यहाँबाट हेर्नुहोस्, योसँग प्यारलेल हुने गरी यता खिच्नुहोस्, यो दुइटा प्यारलेल हुनु पर्यो। फेरि हामी योसँग पनि प्यारलेल खिचौँ, यताबाट प्यारलेल भयो। अब हाम्रो नाम लेखौँ त ल, एउटै आधार हाम्रो के छ, हेरी छ, उही समानान्तर रेखा हाम्रो एम यन छ, बिच हाम्रो अब एबी यन पी नै लेखौँ, एउटा सचक हो, एबी सी यम भयो अर्को सचक। हेर्नुहोस् हामीले दुईवटा सचक समानान्तर चतुर्भुज भयो, एउटा यता भयो एउटा यता भयो, दुईवटा प्यारलेलोग्राम भयो। अब योभन्दा पछाडि अब हामीले के गर्नुपर्छ, गिभन चाहियो हामीलाई, थाहा दिएको, थाहा दिएको के हुन्छ, हामीले चित्र अनुसार र यो प्रश्न अनुसार हामीले थाहा दिएको गिभन लेख्नुपर्ने हुन्छ। चित्रमा के छ हेर्नुहोस्, एउटै प्रश्नकै साथ छ है त, आधार आधार हाम्रो के छ, एबी र उही समानान्तर रेखाहरू एउटा एबी र कुन समानान्तर छ, यम यन बीच सचहरू के छ, ए बी यन पी, ए बी यन पी र अर्को हाम्रो के छ, ए बी सी यम, ए बी सी यम छन्। त्यसपछि हाम्रो प्रमाणित गर्नुपर्ने हुन्छ, टु प्रुभ प्रमाणित गर्नुपर्ने हाम्रो के छ, सचको क्षेत्रफलहरू बराबर हुन्छन् भन्नु, मतलब एरिया प्यारलेलोग्राम इक्वल हुनु पर्यो। हाम्रो प्यारलेलोग्राम दुईवटा छ, एउटा यो एउटा यो, एउटा सच एबिएन पीको क्षेत्रफल बराबर सच एबिसिएमको क्षेत्रफल, यो हामीले बराबर बनाएर देखाउनु पर्ने हुन्छ। अब हामी यसमा कन्स्ट्रक्सन गर्छौँ रचना। हेर्नुहोस् रचनामा, रचना हामी के गरौँ भन्दा एउटा हाइट खिच्दिउँ, यहाँबाट खिच्नुहोस् तपाईँ ओके, यहाँबाट खिच्नुहोस्, यहाँबाट जताबाट खिच्यो नि खिच्नुहोस्, मैले खिचेँ यहाँबाट एउटा हाइट, यहाँ हाम्रो कति हुन्छ, 90 डिग्री हुन्छ हाइट भनेपछि, यसको नाम हामी दिनुहोस् के। अब हामी के भन्न सक्छौँ, रचना के गर्यौँ, के ए परपेन्डिकुलर ए बी खिचे। अब आउनुहोस् हामी टेबलतिर जाउँ। टेबलमा एक नम्बरमा हामी लेख्छौँ हामीले प्रमाणित गर्नुपर्ने ठाउँमा, हेर्नुहोस् प्रमाणित गर्नुपर्ने ठाउँमा अगाडि के छ, हाम्रो प्यारलेलोग्राम ए बी एन पीको क्षेत्रफल एरिया,
हमें के हो प्यारेलोग्राम हो प्यारेलोग्राम को एरिया को फर्मुला के हो सच हो क्षेत्रफल के सूत्र आधार इंटू उचाई आधार एबीएनपी एबीएनपी को बेस के एबी इसको हाइट के उचाई के के ए अब इसको हम कारण दिद कारण के समानांतर चतुर्भुज को क्षेत्रफल बराबर आधार इंटू उचाई होने भए कोले। अब हामी तथ्य नंबर दुई में जाऊ तथ्य नंबर दुई में प्रमाणित गर्नुपर्ने को पछाडिपट्टि के छ एबीसीएम को क्षेत्रफल प्यारेललोग्राम एबीसीएम को क्षेत्रफल बराबर एबीसीएम हेर्नुस् है यताको यसमा बेस के छ एबी अनि यसको हाइट कति छ के ए यसको नि हाम्रो रिजन हुन्छ सचको क्षेत्रफल बराबर आधार इंटू उचाई होने भएकोले। अब हामी तथ्य नंबर तीन में जाऊ तथ्य नंबर तीन में हेर्नुस् एक में हेर्नुस् दुई में हेर्नुस् एक को यसको एबीएनपी को एरिया कति छ एबी इंटू के एबीसीएम को एरिया कति छ एबी इंटू के एबी एनपी को एरिया पनि त्यही एबी सीएम को एरिया पनि त्यही सीएम छ भन्नुभयो यो दुईटा सीएम छ यो दुईटा के भयो बराबर भयो यसका हामी लेख्न सक्छौ प्यारेललोग्राम एबी एनपी को क्षेत्रफल बराबर प्यारेललोग्राम एबी सीएम को क्षेत्रफल। तीन नंबर को कारण हामी के लिन सक्छौ यो दुईटा एक दुईटा मिला हो त्यसका हामी के भन्न सक्छौ तथ्य एक र दुई बाट यसरी हाम्रो यो थ्योरम प्रूफ हुन्छ। आउनुस् अर्को थ्योरममा जाउँ एउटा आधार र समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफलहरू बराबर योभन्दा अगाडि हामीले समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर प्रमाणित गर्यौँ अब हामी त्रिभुजको क्षेत्रफलहरू बराबर कसरी हुन्छ भन्ने कुरा हामी प्रुफ गरौँ है त पहिला पिक्चर बनाऊ हामीले मैले भनिहालेँ जहिले पनि सिधै ढुङ्गा बनाइदिनुहोस् यस्तो क्वेसन आउँछ भने ढुङ्गा बनाइदिनुहोस् जसमा हाम्रो यो बेस आधार हो र यो प्यारेलल लाइन यो दुईटा के हुन्छ समानान्तर हुन्छ भनेर हामी देखाउनु पर्ने भयो। अब हामीले यहाँ त्रिभुज भनेको छ यता छेउबाट उता छेउमा जोड्नुहोस् हेर्नुहोस् एउटा त्रिभुज बनाऊ अब यताबाट बेस त एउटै हुनु पऱ्यो यताबाट उता छेउमा जोड्नुहोस् अर्को त्रिभुज भयो के बेस के भयो एबी अनि हाम्रो प्यारेलल लाइन हाम्रो के भयो डिसी हेर्नुहोस् अब हाम्रो त्रिभुज के हो ट्रायङ्गल दुईवटा एबिसी एबिडी यसको एरिया र यसको एरिया के गर्नुपर्ने हो बराबर गर्नु पर्ने हो। अब हामी यहाँ थाहा दिएको लेख्छौँ थाहा दिएको के छ एउटै आधार आधार हाम्रो के छ एबी र उही समानान्तर रेखा रेखाहरू के छ एबी र डिसी बीच के छ हाम्रो ट्रायंगल एबीसी र ट्रायंगल एबीडी छन्। अब हाम्रो प्रमाणित गर्नुपर्ने त्रिभुजको क्षेत्रफलहरू बराबर भनेको छ भन्नुभयो एबीसी र एबीडीको क्षेत्रफल बराबर हुनुपऱ्यो यसमा पनि हामी रचना गर्छौँ कन्स्ट्रक्सन कन्स्ट्रक्सन गर्दा हामी एउटा हाइट खिचिदिउँ
यम ए हाइट हो या 90 डिग्री होता हम के सौ यम ए लम्बा ए बी खिचे भक्सौ। अब हम तालिका तीर जाऊँ, तालिका में पाठ्य नंबर एक में जाऊँ। हमें प्रूफ कर पड़ने बेला जैसे हम प्रूफ कर पड़ने के हिंदी हो यहाँ के एबीसीडी एबीसी को क्षेत्रफल ट्रायंगल एबीसी को क्षेत्रफल ट्रायंगल को एरिया हम के वन बाई टू बेस इंटू हाइट हो वन बाई टू हम बेस कति एबी हाइट हम कति एम ए। अब इसको हमी रिजन लिख सौ कारण हम के लिख त्रिभुज को क्षेत्रफल वन बाई टू आधार इंटू उचाई होने गद। अब हम तथ्य नंबर दुई में जाऊँ, तथ्य नंबर दुई में हमें के प्रमाण कर पड़ने को पछाड़ीपटी हेन के ट्रायंगल एबीडी, ट्रायंगल एबीडी को हम क्षेत्रफल कति फर्मुला होता फर्मुला अनुसार आगे वन बाई टू एबीडी को बेस के हो एबी नहीं हो हाइट के हो एमए नहीं हो त्यसकारण इसको कारण भी हम के लेख्न सक्छौं सेम इसलिए लेख्न सक्छौं सेम टू सेम कपी गर्ने है त। अब नंबर तीन में हेर्नुस्, अब हम एबीसी को क्षेत्रफल वन बाई टू एबी इंटू एमए, एबीडी को क्षेत्रफल वन बाई टू एबी इंटू एम ए भन्नु यो दुईटा सेम छ इक्वल हो भन्नु। अब यो एरिया हो यसको एरिया दुईटा को पनि हुन्छ इक्वल हुन्छ। ट्रायंगल एबीसी को क्षेत्रफल इक्वल टू ट्रायंगल एबीडी को क्षेत्रफल। अब इसलिए हम कारण दिन सौ तथ्य एक दुई मिला उन्ले हम लेख सक एक रुई बाट इस हम प्रूफ कर सौ। अब हम अर्क जोरम इसी सोच सकता त्रिभुज को क्षेत्रफल सच को क्षेत्रफल को आधी हमने सुरू में गये सच सच को क्षेत्रफल बराबर, सेकेंड में गये त्रिभुज त्रिभुज को क्षेत्रफल बराबर। अब हम थर्ड में गई त्रिभुज को क्षेत्रफल सच को आधी इसको हमें चित्र हमें ढुंगा बनाई हाल बेस हम एबी नहीं राख समानांतर रेखा हम राख यम यन। अब इसमें हमें एउटा त्रिभुज बनाने पर्ने एउटा सच बनाने पर्ने। यदि हम त्रिभुज यता बनाने सच हम यता बना सौ जिसको यह दुईटा चाहिए लाइन प्यारलल होने पर्ने हमें यदि त्रिभुज यता बनाए हमें सच यता बनाने पर्ने तो ओके। अब हमने यहाँ चित्र हमें के ठा पाने वो ठा दी एट आधार हम एबी रही समानांतर रेखा हम एम एन जिस को बीच में हम ट्रायंगल एबीसी पैरेललोग्राम एबीसीएम छ। अब हम प्रमाणित गर्नुपर्ने ट्रायंगल एबीएन को क्षेत्रफल बराबर वन बाई टू पैरेललोग्राम एबीसीएम को क्षेत्रफल। अब हम रचना कंस्ट्रक्ट कर इसमें एटा हाइट खींच दौ यहाँ हम 90 डिग्री होता पीए होने वो। अब हम यहाँ लेखन सौ हम पीए परपेन्डिकुलर एबी खींचे। अब हम तालिका में जो तथ्य नंबर एक में हम लेख प्रमाणित करूर्ने को अगड़ीपटी हम ट्रायंगल एबीएन को क्षेत्रफल एरिया ट्रायंगल एबीएन जिसको हम फर्मुला होता वन बाई टू आधार इंटू उचाई आधार होने हम एबी उचाई हम कीए हम इसमें कारण लेख सौ त्रिभुज क्षेत्रफल वन बाई टू आधार इंटू उचाई। अब हम आ तथ्य नंबर दुई में, तथ्य नंबर दुई में हेर्नुस् प्रमाणित गर्नुपर्ने को पछाडीपटी हम एबी सीएम प्यारेललोग्राम एबी सीएम को क्षेत्रफल हम हो इसको प्यारेललोग्राम को फर्मुला हो बेस इंटू हाइट हम बेस कति एबी हाइट हम कीए इसको हम कारण लेख
सचक क्षेत्रफल आधा इंटू उचाई होने भेजक। अब हमी तथ्य नंबर तीन में जो अब तथ्य नंबर एक दुई में हेन तथ्य नंबर एक को ट्रायंगल ए बी एन को क्षेत्रफल हम वन बाई टू एबी इंटू पीए एबी इंटू पीए यहाँ कह यहाँ यो भन्नु मतलब बराबर के सँग एबीसीएम को क्षेत्रफल भन्नु। यसको ठाउँमा हामी के यसले सब्स्टिट्युट गर्न सक्छौ है त ट्रायंगल एबीसीएम को क्षेत्रफल यसलाई हामीले तथ्य नम्बर एक र दुई मिलाएको हुनाले हामी यसको रिजन लेख्न सक्छौ तथ्य एक र दुई बाट। यसरी पनि हामी के गर्न सक्छौ साथीहरू हामी प्रुभ गर्न सक्छौ। अब हामी सर्कलको थ्योरम पट्टि छौ। सर्कलको थ्योरममा सुरुमा चाहिँ हामीसँग वृत्तको एउटै चापमा बनेको परिधि कोणहरू बराबर हुन्छन् भनेर भन्नुको मतलब सर्कल छ सर्कलको हाम्रो एंगल एट सर्कमफेरेंसहरू इक्वल हुनु पर्छ। आउनुस् सर्कल बनाऊ। यसमा हाम्रो चाप आर्क हाम्रो यो र यो आर्क हो यसैमा हाम्रो परिधि कोण यसरी अनि हामी यसरी गर्दैछौँ परिधि छेउमा हेर्नुहोस् एउटा परिधि कोण भयो आर्क हाम्रो मानो एबी भयो परिधि कोण भयो एउटा अनि अर्को पनि यही आर्कमा यही चापमा हाम्रो के हुन्छ अर्को परिधि कोण बनाऊ यसरी हुनुभयो यो छेउमा हुनुपर्ने हुन्छ एबी र यसलाई सी मानौँ यसलाई डी मानौँ। अब हामी लेख्न सक्छौँ थाहा दिएको एउटै चाप एबीमा बनेको परिधि कोणहरू एसी बी र एडिबी छन्। अब आउनुहोस् देखाउँ प्रमाणित गर्नुपर्ने के छ परिधि कोणहरू बराबर परिधि कोण भन्नु मतलब एङ्गल एसिबी इक्वल अर्को परिधि कोण हाम्रो के छ एङ्गल एडिबी। अब तालिकातिर छौँ तथ्य नम्बर एकमा जाउँ तथ्य नम्बर एकमा जाँदा प्रमाणित गर्नुपर्ने ठाउँको अगाडिपट्टि हेर्नुहोस् के छ हाम्रो एङ्गल एसिबी छ जुन चाहिँ हाम्रो के हो परिधि कोण हो परिधि कोण चाहिँ जहिले पनि यो हाम्रो चाप के हुन्छ आधी हुन्छ हाफ अफ एबी आर्क भन्ने हामीले थाहा पाउनुपर्छ। यसको हामीले रिजन लेख्न सक्छौँ चाप र परिधि कोणको सम्बन्धबाट अब हाम्रो तथ्य नम्बर दुईमा जाउँ तथ्य नम्बर दुईमा पछाडि हेर्नुहोस् हाम्रो के छ एङ्गल एडिबी जुन पनि हाम्रो परिधि कोण भएको हुनाले त्यो हाम्रो के हुन्छ चापको के हुन्छ आधा हुन्छ चाप हाम्रो के छ एबी चाप। अब हाम्रो यसको कारण पनि हामी सेम माथिको जस्तै दिन सक्छौँ। अब हाम्रो तथ्य नम्बर तिनमा हेर्नुहोस् तथ्य नम्बर तिनमा तथ्य नम्बर एक र दुई हेर्नुहोस् ए एक दुईमा पछाडि पछाडि हाम्रो के छ वान बाई टू एबी छाप वान बाई टू एबी छाप छ भने त्यो दुइटा बराबर छ भने हाम्रो अगाडि अगाडिको पनि के हुन्छ बराबर हुने गर्दछ। त्यसमा हामी लेख्न सक्छौँ एङ्गल एसिबी इक्वल एङ्गल एडिबी जुन चाहिँ हामीले कसरी निकाल्यौँ भन्दाखेरि तथ्य एक र दुई मिलाएर निकाल्यौँ त्यस कारण हामी लेख्न सक्छौँ तथ्य एक र दुईबाट। यसरी हाम्रो यो थ्योरम प्रुभ हुने भयो। अब वृत्तबाट अर्को थ्योरम छ हेर्नुहोस् वृत्तको एउटै चापमा बनेको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ अन्त यसलाई केन्द्रीय कोण परिधि कोणको दुब्बर हुन्छ भनेर क्वेसन आउनु पनि सक्छ। सल्युसनमा जाउँ हामी एउटा सर्कल बनाइदिउँ हेर्नुहोस् एउटा हाम्रो यो सेन्टर केन्द्रीय कोण एउटा बनाउनुहोस् केन्द्रीय कोण भयो सर्कलको सेन्टरबाट अनि एउटा परिधि कोण यो छेउमा जता बनाइ हुन्छ तर छेउमा बन्नु पऱ्यो यो हाम्रो के भयो परिधि कोण भयो ल पी क्यू आर सेन्टरले हामी ओ भनौँ। अब हाम्रो यहाँ थाहा दिएको एउटै चाप हाम्रो पिक्यू छ पिक्यूमा परिधि कोण हाम्रो पी आर क्यू र केन्द्रीय कोण चाहिँ पी ओ क्यू छन्। अब हाम्रो प्रमाणित गर्नुपर्ने छ परिधि कोण हाम्रो के छ पी आर क्यू चाहिँ हाम्रो के हुन्छ केन्द्रीय कोण पी ओ क्यूको के हुन्छ आदि हुन्छ भनेर हामीले प्रमाणित गर्नुपऱ्यो। अब हामी तालिकामा जाउँ तथ्य नम्बर एकमा हामी लेख्न सक्छौँ प्रमाणित गर्नुपर्नेको अगाडिपट्टि हाम्रो के छ एङ्गल पी आर
क्यू जुन चाहिँ हाम्रो पी आर क्यू चाहिँ परिधिकोण भएको हुनाले यो जहिले पनि चापकीय हुन्छ, हाफ हुन्छ, पीक्यू चापको आधी। अब यसको हामी कारण लिन सक्छौँ, चाप र परिधि कोणको सम्बन्धबाट। अब हामी तथ्य नम्बर दुईमा जान सक्छौँ। तथ्य नम्बर दुईमा प्रणाली गर्नुपर्नेको पछाडि पनि हेर्नुहोस् के छ, एङ्गल पिओक्यू जुन चाहिँ पिओक्यू भनेको चाहिँ केन्द्रीय कोण हो, त्यस कारण केन्द्रीय कोण चाहिँ चापसँग जहिले पनि के हुन्छ बराबर हुने गर्दछ। हामी कारण लेख्न सक्छौँ, चाप र केन्द्रीय कोणको सम्बन्धबाट। अब तथ्य नम्बर तिनमा हेर्नुहोस्, तथ्य नम्बर एक र दुई हेर्नुहोस्, तथ्य नम्बर एकको हेर्नुहोस् के छ, हाम्रो एङ्गल पिआर क्यू छ वान बाई टूको, हामी वान बाई टू पिक्यू भनेको यहाँ हेर्नुहोस्, पिक्यू यहाँ यो पिक्यू बराबर कति छ, एङ्गल पिओक्यू छ। त्यस कारण तथ्य नम्बर तिनको अनुसार हामी कारण लेख्दा के हुन्छ, यो एक र दुई मिलाएको हो, त्यस कारण तथ्य नम्बर एक र दुईबाट हेर्नुहोस् प्रमाणित गर्नुपर्ने चिज आइसक्यो, त्यसै यो हाम्रो के भयो प्रुफ हो। अब हाम्रो अर्को थ्योरम छ, चक्रीय चतुर्भुजको सम्मुख कोणहरू परिपूरक। पहिला हामीले परिपूरकको अर्थ बुझ्नुपर्ने हुन्छ, यो परिपूरकको अर्थ भनेको योगफल हाम्रो कति हुन्छ, 180 डिग्री हुन्छ। अब यसले अर्को तरिकाले पनि सोध्न सक्छ, हाम्रो अर्को तरिका भनेको योगफल दुई समकोण, दुई एक समकोण भनेको 90 डिग्री हुन्छ, दुई समकोण भनेको 180 डिग्री हुन्छ, भन्नु मतलब चक्रीय चतुर्भुजको अपोजिट एङ्गलहरू सप्लिमेन्ट्री हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ। अब चित्र बनाऊ, चित्र हाम्रो चक्रीय चतुर्भुज भने यो सर्कलको चारवटा पोइन्टमा छुनुपर्ने हुन्छ, ल चारवटा पोइन्टमा है छुनै पर्छ है त, यसको नाम हामी लेख्न सक्छौँ पिक्युआरपिएस। हामी थाहा दिएकोमा लेख्न सक्छौँ के छ, थाहा दिएकोमा पिक्युआरपिएस एउटा सक्रिय चतुर्भुज हो, योभन्दा हामीले बढी लेख्न सक्दैनौँ। अब हामी प्रमाणित गर्नुपर्ने लेख्छौँ, प्रमाणित गर्नेमा हामी लेख्छौँ नम्बर एकमा यो एङ्गल र यो एङ्गल के छ अपोजिट छ, भन्नुको मतलब एङ्गल पिएसआर प्लस एङ्गल पिक्युआर इक्वल टु 180 डिग्री। अर्को नेक्स्ट हुन्छ हाम्रो, अब यो एङ्गल र यो एङ्गल अपोजिट हुन्छ, त्यस कारण एङ्गल एसपिक्यू प्लस एङ्गल एसआरक्यू इक्वल टु 180, यो दुइटा हाम्रो प्रुफ गरेर देखाउनु पर्ने हुन्छ। अब आउनुहोस् टेबलमा जाउँ, तथ्य नम्बर एकमा जाउँ, तथ्य नम्बर हामी एकमा के लेख्न सक्छौँ प्रमाणित गर्नुपर्ने अगाडि हेर्नुहोस्, एङ्गल पिएसआर छ, एङ्गल पिएसआरको कुन चापमा बनेको छ हाम्रो हेर्नुहोस् त, 1/2 PQR चाप, PQR चापको के हुन्छ यो परिधि कोण भएको हुनाले आधा हुन्छ। हामी कारण लेख्न सक्छौँ, चाप र परिधि कोणको सम्बन्धबाट, यो सम्बन्धमा के हुन्छ परिधि कोण जहिले पनि चापको आधा हुन्छ। नम्बर दुईमा हेर्नुहोस्, अर्को हाम्रो के छ, एङ्गल पिक्युआर, एङ्गल पिक्युआर कुन चापमा बनेको छ, पिएसआर हो वा, अब यो पनि रिलेसनको अनुसार के हुन्छ आधी हुने भयो, पिएसआरको आधी हुने भयो। यसको पनि कारण हामी रिजन एउटै लेख्न सक्छौँ, यसले कपी गरिदिनुहोस्। अब हामी नम्बर तिनमा हेर्न सक्छौँ, अब हामीले प्रुफ गर्नुपर्ने ठाउँमा हेर्नुहोस् प्लस छ, जोड्नुपर्ने भयो भन्नु मतलब हाम्रो अगाडि अगाडि जोडौँ, एङ्गल पिएसआर प्लस एङ्गल पिक्युआर अगाडि अगाडि जोडेपछि पछाडि पछाडि पनि जोड्नुपर्ने हुन्छ, 1/2 पिक्युआरको चाप प्लस 1/2 पी
यस आर चाप। अब यसको हामी कारण लेख्नुस्। तथ्य एक र दुईलाई मिलाएको हुनाले तथ्य एक र दुई बाट भनेर हामी लेख्न सक्छौँ यसको कारण। अब हाम्रो यो अगाडिको हाम्रो आइसकेको छ, अब पछाडिबाट हामीले कति ल्याउनु पर्ने हुन्छ 180 ल्याउनु पर्ने हुन्छ। हेर्नुहोस् अब दुइटैमा हाम्रो कमन के छ, 1/2 पिक्यू आर प्लस पिएस आर, 1/2 नै भयो। अब हेर्नुहोस् पिक्यू आर यति हुने भयो, पिएस आर यति हुने भयो, यताको आर र यताको आर जोड्दा हाम्रो के हुनुभयो, पुरा सर्कल हुने भयो है त। पुरा सर्कल हाम्रो कति डिग्रीको हुन्छ, 360 डिग्रीको हुन्छ। त्यसैले यसलाई 360 टूले डिभाइड गर्नुहोस्, 180 डिग्री हुन्छ हाम्रो। हेर्नुहोस् एक नम्बरको प्रुफ भयो। अब दुई नम्बरको लागि अब हामीलाई त्यही प्रोसेस चाल्नुपर्ने हुन्छ। त्यहाँ हामीले डाइरेक्ट यही लेखिदिन्छौँ, एङ्गल यस पिक्यू प्लस एङ्गल यस आर क्यू इक्वल टू 180। यसको हामीले रिजन लेख्न सक्छौँ, माथि जस्तै गरे, किनकि हामीले सम्पूर्ण प्रोसेस सेम माथि जस्तो गरेछ त्यस्तै गर्नुपर्ने हुन्छ। यसमा हामी यसको रिजन माथि जस्तै गरी लेख्न सक्छौँ। यसरी हाम्रो के हुन्छ, यो थ्योरम पनि हाम्रो प्रुभ्ड हुन्छ। आजको भिडियो हेर्दैकोमा सम्पूर्ण धन्यवाद। भेटौँला अर्को भिडियोमा। नमस्ते।